यस भिडियोमा इलेक्ट्रिक साइकल नेपालमा उपलब्ध इलेक्ट्रिक साइकलको बारेमा सम्पूर्ण जानकारी समेट्ने प्रयास गर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने एकपटक अवश्य पनि सब्स्क्राइब गर्न भने नछुटाइदिनु होला। आउनुहोस् दर्शक महानुभावहरू, लागौं नेपालमा उपलब्ध इलेक्ट्रिक साइकलको बारेमा सम्पूर्ण जानकारी लिनतर्फ। दर्शक महानुभावहरू, विभिन्न विषयवस्तुहरूको बारेमा जानकारी राख्ने क्रममा आज चाहिँ हामीले इलेक्ट्रिक साइकलको बारेमा इन्फर्मेसन लिन गइरहेछौँ र जुन चाहिँ हाम्रो नक्सलमा सोरुम रहेको छ इबी नेपाल मोटर्स र हाम्रो बिचमा हुनुहुन्छ स्वस्तिका भट्टराई म्याम हुनुहुन्छ। स्वस्तिका म्याम, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा। हाम्रो दर्शकहरूले चाहिँ लामो समयदेखि खोजिराख्नु भएको थियो है, यो हाम्रो इलेक्ट्रिक साइकलको बारेमा नि इन्फर्मेसन ल्याइदिनु पर्यो भनेर। यसको बारेमा अलिकति बुझाउनु म्याम, यो साइकलको बारेमा। हजुर, यो साइकल चाहिँ हजुरले हेर्न सक्नुहुन्छ युरोपियनमा बनेको छ होइन, कम्प्लिटली युरोपियन रुट छ होइन। यो मोस्टली चल्ने भने पनि युरोपलाई युरोपमा चल्ने हो, डिजाइन पनि युरोपको लागि गरेको हो होइन। हजुरको यो चाहिँ इलेक्ट्रोनिक साइकल भयो, यहाँबाट अन गर्न सक्नुहुन्छ होइन। हजुरले अब यो चाहिँ पाइडल एसएसै हो हुन चाहिँ, तर हजुरले पाइडल नचलाइकन पनि हजुरले यो चाहिँ चलाउन सक्नुहुन्छ। आफूलाई जस्तो कम्फर्ट हुन्छ त्यही अनुसार चलाउन, पाइडल चलाउन पनि मिल्ने भयो, त्यतिकै पनि घुट्छ है। हजुर, त्यतिकै पनि यसमा अब हजुरलाई पाइडल गरेर अब गाह्रो भयो, कहीँ गएर पाइडल चलाउनु मन छैन भने चाहिँ हजुरले यसमा 3 किलोमिटर के अरे यसमा ब्लू कलरको उमा थिचेर हजुरले यसरी रन गर्न सक्नुहुन्छ। र यदि हामीले पाइडल मात्रै चलाइरहेको छ भने ब्याट्री युज हुँदैन? ब्याट्री युज हुन्छ, केही उसँग यसले चाहिँ बुस्ट गर्ने हो। हजुरले पाइडल गर्दाखेरि चाहिँ त्यस्तो धेरै हजुरलाई हुँदैन, गाह्रो हुँदैन पाइडल गरेर। अब हजुरलाई म देखाउँछु यता। हजुरले एक पाइडल यसरी चलाउँदाखेरि पनि हजुरको मजाले रन भइरहेको छ होइन, केही उसँग बुस्ट गर्छ क्या यसले चाहिँ। यो चाहिँ के गियरमा चलाउन पनि मिल्ने भयो है? हजुर, गियर हजुरको 7वटा गियर हुन्छ यसमा। कतिवटा हो? हजुर, कतिवटा गियर हामीले चेन्ज गर्न मिल्छ? हजुरको 7 गियरसम्म चेन्ज गर्नु। 7वटा गियरसम्म हामीले चेन्ज गरेर चलाउन मिल्ने भयो। र यस्तै यसमा मोटर पनि युज भएको हुन्छ कि? हजुर, मोटर युज भएको हुन्छ। हाम्रो यहाँ पछाडि मोटर छ, यता पछाडि देख्न सक्नुहुन्छ होइन। मोटर चाहिँ हजुरको 250 वाटको हुन्छ। 250 वाटको मोटर हुने भयो। र यस्तै हाम्रो ब्याट्री पावर के कस्तो हुन्छ म्याम? हजुरको ब्याट्री चाहिँ यसमा लिथियम आयन ब्याट्रीहरू पाउनुहुन्छ होइन। हजुरको 36 भोल्ट 10 एएचको ब्याट्री हुन्छ। यसलाई फुल चार्ज गर्नको लागि कति टाइम लाग्छ, कति ड्युरेसनसम्म चाहिँ रेन्ज कति हुन्छ? हजुर, यो चार्ज गर्नु चाहिँ 3 आवर्समा हजुरको फुल चार्ज हुन्छ होइन। हजुर, 3 आवर्समा हजुरको फुल चार्ज हुन्छ। हजुरको ड्युरेबिलिटी चाहिँ यसको हजुरको 60 किलोमिटरसम्म रन गर्छ। एकचोटि फुल चार्ज गरिसकेपछि 60 किलोमिटरसम्म राइड गर्न सकिने भयो। यसमा चाहिँ हजुरको सिटहरू यहाँ देखिरहनु भएको छ। सिटहरू पनि एडजस्ट गर्न सकिन्छ है? एडजस्ट गर्न सकिन्छ, मजाले हजुरको एडजस्ट गर्न सकिन्छ। सिट अब हजुरलाई यो माथिको पनि अब गाह्रो हुन्छ भने अगाडिको ह्यान्डल पनि मजाले एडजस्ट गर्न सकिने रहेछ। र अगाडिपट्टि सस्पेन्सन पनि युज गर्नुभएको रहेछ? हजुर, अगाडि सस्पेन्सन छ यसको चाहिँ। सस्पेन्सन, यतापट्टि लाइट है। टायर चाहिँ हजुरको 20 इन्चको टायर हुन्छ, त्यो चाहिँ विथ ट्युब टायर हुन्छ यसमा। अगाडि पछाडि सेम नै हो? हजुर, अगाडि पछाडि हजुरले डिस्क ब्रेक पनि पाउनुहुन्छ। अगाडि पछाडि चाहिँ हजुरको डिस्क ब्रेक हुन्छ। डिस्क ब्रेक पनि हुने भयो अगाडि पछाडि नि? हजुर, यो चाहिँ हजुरको गियर भयो होइन, 1 गियरमा छ अहिले। हजुरले गियर चेन्ज गर्दाखेरि यसरी गर्न सक्नुहुन्छ। इजिली हामीले बटन थिचेरै कन्ट्रोल गर्न सकिन्छ। हजुर, यो हजुरको घन्टी बेल भयो। त्यस्तै गरेर हजुरले यसमा चाहिँ यो अन गर्न सक्नुहुन्छ यसरी। अनि हजुरले यतिकै पाइडल नचलाइकन चलाउनुहुन्छ भने यसमा प्रेस गर्न सक्नुहुन्छ। बटनबाटै हामीले मजाले कन्ट्रोल गर्न सकिने भयो। यो चाहिँ हजुरको तलपट्टि मोड हाईमा छ अहिले, लो मोडमा पनि यसरी चेन्ज गर्न सक्नुहुन्छ। मोडहरू मिडियम हाई हुन्छ, तीनटा मोडमा राइड गर्न सकिने भयो। त्यस्तै गरेर यो साइकल चाहिँ कम्प्लिटली हजुरले फोल्ड गर्न पनि सक्नुहुन्छ। हजुरले यहाँ फर्स्ट फोल्ड यहाँ देखिदिनुहुन्छ उहाँले। यसलाई इजिली मजाले सबै पार्ट्सहरू फोल्ड गर्न पनि सकिने रहेछ है? यसरी मजाले हजुरले फोल्ड गरेर मजाले गाडीमा हालेर माथि ट्रेकिङ पनि जान सक्नुहुन्छ। यदि लङ टुर गर्नुपर्ने छ भने गाडीमा मजाले लोड गर्न पनि सकिने भयो।
र म्याम यतिन्जेलसम्म त हामीले यो इलेक्ट्रिक साइकल हेऱ्यौँ है, निकै राम्रो पनि रहेछ है। र योसँग बुझ्न चाहने भनेको चाहिँ अब यसको पार्ट्सहरू कतिको अभाइलेबल छ होइन, र यसको लागि चाहिँ सर्भिसिङ गर्नुपर्छ कि पर्दैन, त्यो कुराहरू पनि यसो बताइदिनु। हजुरको सर्भिसिङ चाहिँ खासै यसमा केही गर्नु पर्दैन होइन। हजुरको स्पेयर पार्ट्सहरू चाहिँ सबै हामीसित इजिली अभाइलेबल। यसको कुन कुन पार्ट्सहरूमा के कस्तो ग्यारेन्टी वारेन्टी के कति हुन्छ कि? हजुरको वारेन्टी ब्याट्रीमा 1 वर्षको वारेन्टी हुन्छ। हजुर। हजुरको मोटरमा वारेन्टी हुन्छ। मोटरमा कति भन्नु हो? 1 वर्ष। 1 वर्ष ब्याट्री र मोटरमा 1 वर्षको वारेन्टी पाउनुहुन्छ। र त्यस्तै गरेर सर्भिसिङहरू गरिराख्नु परेन। यसमा चाहिँ कलरहरू कतिवटा चुज गर्न सकिन्छ कि के छ? कलर चाहिँ हजुरले अहिले चाहिँ यही ब्ल्याक पाउनुहुन्छ। हजुरको एकदम क्लासिक कलर छ होइन, हजुरले ब्ल्याक कलर पाउनुहुन्छ। अहिले चाहिँ रिसेन्टली ब्ल्याकमा अभाइलेबल छ। र यदि यो साइकल लिन चाहनुभयो भनेदेखि यहाँको लोकेसन कन्ट्याक्ट नम्बर दिन मिल्छ म्याम? हजुर, यो चाहिँ हजुरको नक्सल नारायण चौर कुमारी ब्याङ्क अपोजिट छ होइन। हजुरको एलआइसी इन्सुरेन्स मिलिन्छ ठ्याक्कै, हजुरले त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। यदि सम्पर्क गर्नुपर्ने भयो भने सम्पर्क नम्बर हजुरले 9802308512 यसमा गर्नु सक्नुहुन्छ। र त्यस्तै अरू सोसल मिडियाहरू वेबसाइटहरूमा पनि अपडेट छ कि हाम्रो? हजुर, अरू सोसियल मिडिया हाम्रो चाहिँ हजुरको गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरको फेसबुक आइडीहरूमा पनि छ। इबी नेपाल भनेर सर्च गर्नुभयो भने यहाँको प्रोडक्टहरू यहाँ देख्न सक्नुहुन्छ, अपडेटहरू त्यहाँबाट पनि लिन सक्नुहुन्छ है। र यसको चाहिँ अब लिन चाहनुभयो भने हामीले सम्पर्क नम्बर पनि राखिदिनेछौँ होइन डिस्क्रिप्सनमा। र अरू हामीसँग अरू प्रोडक्टहरू के छ यो साइकलदेखि बाहेकहरू हाम्रो इबी नेपाल मोटर्समा कुन कुन प्रोडक्टहरू पाउनु सक्छ? हाम्रो चाहिँ स्कुटरहरू पनि छ होइन। हजुर 9वटा भेरिएन्ट स्कुटर पाउन सक्नुहुन्छ हजुरले। त्यसमा चाहिँ हजुरले अब हेरी छ, स्पोर्टी लुकमा पनि छ, हजुरको इलेक्ट्रिक लुकमा पनि छ भने हजुरको क्लासिक लुकमा पनि मजाले पाउनुहुन्छ। र योसँगै अब प्राइस त भनिसक्नु भयो है, 1,10,000 भनेर। यहाँदेखि बाहेक अरू ठाउँमा पनि हाम्रो सोरुम छ कि? हजुर, ओभरअल नेपाल सबैमा हाम्रो डिलर मजाले खुलिरहेको छ होइन। हजुरले अब यहाँ पनि हजुरले टेकुमा, हजुरको बाफलमा, अनि हजुरको भैँसीपाटी अनि नक्सालमा मजाले पाउनुहुन्छ। त्यहाँ पनि नजिक पर्छ भने त्यहाँ गएर पनि बुझ्न सक्नुहुन्छ। हुन्छ म्याम, हाम्रो दर्शकहरूको लागि हाम्रो इलेक्ट्रिक साइकलको बारेमा बुझ्ने एउटा अवसर दिनुभयो है। आगामी दिनमा पनि अरू प्रोडक्टहरूको बारेमा अवश्य अपडेट राख्ने नै छौँ। हजुरको महत्त्वपूर्ण समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। यस युट्युब च्यानल जानकारी केन्द्रलाई हजुरले फर्स्ट टाइम हेरिराख्नु भएको छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनु।